बीबीएस थर्ड इयर तथा एमबीएस थर्ड सेमेस्टर अंतर्गत टैक्सेसन सब्जेक्ट को इनकम फ्रम इन्भेस्टमेंट च्याप्टर में छौं हामी र यस च्याप्टर में यहाँहरुलाई म इनकम फ्रम इन्भेस्टमेंट का केही प्रब्लमहरु सल्युसन गरिरहेको छु। आज पनि यहाँहरुसँग म एउटा एक्जाम्पल लिएर उपस्थित भएको छु र उक्त एक्जाम्पल को सल्युसन हामी यही गर्ने छौं। र यो क्वेशनमा सबभन्दा सुरुमा माथि इन्फर्मेसन मिसेस काफले फर्निश फलोइङ डिटेल्स अफ इन्भेस्टमेन्ट इन्कम पर्टेनिङ टु प्रिभियस इन्कम इयर भनेर हामीलाई इन्फर्मेसन दिएको छ र यहाँ दिएका इन्फर्मेसनहरुलाई हामी यहाँ समावेश गर्ने या नगर्ने भन्ने छुट्याउनु पर्छ। त्यस्तै चाहिँ हामीलाई अझै तल इन्फर्मेसन के दिएको छ भने सिक्ल्याम फलोइङ एक्सपेन्सेस फर डिडक्सन भनेर डिडक्सनका एक्सपेन्सेसहरु पनि दिएको छ र हामीलाई रिक्वायरमेन्टमा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र सेकेन्ड रिक्वायरमेन्टमा ट्याक्सेबल इन्कम सोधेको छ र हामी सबभन्दा सुरुमा यहाँ सुरु गरौँ। यो ए नम्बरको रिक्वायरमेन्ट ए नम्बरको सल्युसन हो र पहिलो रिक्वायरमेन्टको सल्युसनमा हामीलाई एसेसेबल इन्कम क्याल्कुलेसन गर्नुपर्ने भएकोले मैले यहाँनिर अलरेडी एउटा फर्मेट लिएर उपस्थित भएको छु। क्याल्कुलेसन अफ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हैन अफ मिसेस काफले फर द प्रिभियस इन्कम इयर भनेर मैले यहाँ लेखेँ र जाउँ हामी सल्युसनतिर। गेन अन सेल्स अफ ल्यान्ड युज फर एग्रिकल्चर पर्पोज भनेर दिएको छ। अब यो एग्रिकल्चर इन्कम होइन, एग्रिकल्चर पर्पोजले युज गरिएको ल्यान्ड सोल्ड गर्दा भएको गेन हो, तसर्थ यसलाई एग्रिकल्चर इन्कम सरह मानिदैन। यसमा चाहिँ हामी के गर्छौं त भन्दा यहाँ इन्कममा समावेश गर्नुपर्छ, यसलाई क्यापिटल गेनको रूपमा मानिन्छ। तसर्थ मैले यहाँ गेन अन सेल्स अफ ल्यान्ड युज फर एग्रिकल्चर पर्पोज भनेर लेखेँ। अब यो हामीलाई नेटहरु केही पनि दिएको छैन, नेट आफ्टर टीडीएस भनेको छैन हैन। जति दिएको छ त्यो सबै हामी यहाँ कपी गर्नुपर्ने हुन्छ। 1,50,000 दिएको छ। त्यस्तै हामीलाई दोस्रो आइटम दिएको छ रोयल्टी फ्रम बुक्स भनेको छ र यो पनि इन्भेस्टमेन्ट इन्कम हो। तसर्थ रोयल्टी फ्रम बुक्सलाई पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। तर रोयल्टी फ्रम बुक्स भनेर हामीलाई नेट दिएको छ 85,000। यो 85,000 भनेको रोयल्टीको 15% चाहिँ एडभान्स हुन्छ हैन, विथहोल्डिङ रेट। तसर्थ 15% ले हामी ग्रसअप गर्नुपर्छ भन्नुको अर्थ यो 85% भयो, किनकि यसमा 15% ले अलरेडी ट्याक्स डिडक्सन गरेको छ भन्ने बुझिन्छ हैन, डीडीएस गरेको बुझिन्छ। तसर्थ यो 85 हुन्छ इन्टु 100 गरेर हामी ग्रसअप गरेर देखाउँछौं। त्यसो गर्दा हाम्रो 1 लाख आउँछ है। अनि रोयल्टी इन्कम पछि इन्ट्रेस्ट फ्रम प्राइवेट मनी लेन्डिङ एक्टिभिटीज भनेको छ, यो पनि इन्भेस्टमेन्ट इन्कम हो। इन्ट्रेस्ट फ्रम प्राइवेट मनी लेन्डिङ एक्टिभिटीज। अब यो हामीलाई दिएको छ 86,400। अब यसमा नेट भनेको छैन, तसर्थ 86,400 नै हामी के गर्छौं यहाँ समावेश गरिन्छ हैन। अनि त्यस्तै गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स दिएको छ नेट भनेर। अब गेन फ्रम इन्भेस्टमेन्ट इन्स्योरेन्स भनेको फाइनल विथहोल्डिङ पेमेन्ट हो, यसलाई हामी यहाँ समावेश गर्दैनौं। त्यस्तै रेन्ट रिसिभ बाई सबलेटिङ फ्ल्याट भनेको छ, रेन्ट रिसिभड सबलेटिङ फ्ल्याट्स। अब यहाँनिर रेन्ट रिसिभड बाई सबलेटिङ हाउस भनेको भए पनि हामी इन्कममा देखाइन्छ, तर रेन्ट रिसिभड बाई लेटिङ हाउस भन्यो भने चाहिँ समावेश गरिदैन, किनकि त्यसलाई फाइनल इन्डिभिजुअलको केसमा फाइनल विथहोल्डिङ पेमेन्ट मानिन्छ। अब यहाँनिर फ्ल्याटको चाहिँ रेन्ट भनेर हामीलाई 1,40,000 दिएको छ। यसमा नेट भनेको छैन, तसर्थ हामी ग्रसअप गर्न मिल्दैन, नेट डिडक्सन नै गरेको छैन। त्यस्तै
हाउस रेन्ट रिसिभ फ्रम अ गभर्मेन्ट अफिस भनेर नेट दिएको छ। यसरी गभर्मेन्ट अफिसहरूबाट प्राप्त गरेको हाउस रेन्टहरू छ भने केही छ भने त्यो चाहिँ के मानिन्छ, फाइनल विथहोल्डिङ मानिन्छ इन्डिभिजुअलको केसमा, तसर्थ त्यसलाई हामी समावेश गर्दैनौँ, लास्टमा नोट लेख्नुपर्ने हुन्छ। त्यस्तै गिफ्ट रिसिभ फ्रम टेनेन्ट, गिफ्ट रिसिभ्ड फ्रम टेनेन्ट भनेको 40,000 दिएको छ, त्यो 40,000लाई पनि हामी यहाँ समावेश गर्छौँ। त्यस्तै इन्ट्रेस्ट रिसिभ फ्रम अ फाइनेन्सियल कम्पनी भन्छ, फाइनान्स कम्पनी भन्छ, फाइनान्सियल इन्स्टिट्युसन अनि ब्याङ्किङ सेक्टरहरूबाट कुनै कम्पनीबाट इन्डिभिजुअलले अर्न गरेको इन्ट्रेस्ट भनेको फाइनल विथहोल्डिङ पेमेन्ट हुन्छ, तसर्थ त्यसलाई हामी यहाँ समावेश गर्दैनौँ। अनि त्यस्तै डिभिडेन्ड रिसिभ फ्रम अ रेसिडेन्ट कम्पनी भनेको छ, डिभिडेन्ड पनि फाइनल विथहोल्डिङ पेमेन्ट आइटम हो, यसलाई पनि हामी यहाँ समावेश गर्दैनौँ। त्यस्तै नेट गेन अन सेल्स अफ रेसिडेन्सियल बिल्डिङ भनेको छ र यसको गेन भनेको 2 लाख दिएको छ, यसलाई हामी समावेश गर्नुपर्ने हुन्छ, यो पनि क्यापिटल गेन हो। गेन अन सेल्स अफ रेसिडेन्सियल बिल्डिङ, रेसिडेन्सियल बिल्डिङ भनेर ₹8 1,20,00,000 भनेको छ, त्यसबाट भएको प्रफिट भनेको चाहिँ 2 लाख हो, तसर्थ हामी यहाँ प्रफिटलाई मात्रै देखाउँछौँ। अनि त्यस्तै रिसिभ ₹40,000 आउट अफ जोइन्ट इन्भेस्टमेन्ट प्रफिट भनेको छ। अब यो चाहिँ हामीलाई कति पर्सेन्ट चाहिँ जोइन्ट उसको इन्कम भनेर नदिएको भए यो उसैको सेयर मानेर, मिसेस काफ्लेकै सेयर मानेर यसलाई हामी समावेश गर्नुपर्छ। यहाँ कतै पनि जोइन्ट इन्भेस्टमेन्टको चाहिँ सेयर भनेर यति % पार्ट भनेर दिएको छैन, तसर्थ हामी यहाँ जति दिएको छ यो पुरै फिगरलाई लेख्छौँ। मैले यहाँनिर इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट भनेर लेखेँ। इन्कम फ्रम जोइन्ट इन्भेस्टमेन्ट भनेर 40,000 दिएको छ क्यारे, यसलाई मैले यहाँ समावेश गरिदिएँ। अब त्यस्तै विनिङ फ्रम लटरी भनेको छ, यो क्याजुअल गेन भयो, यसलाई हामी देखाउँदैनौँ। त्यस्तै एमाउन्ट रिसिभ फर एक्सेप्टिङ इन्भेस्टमेन्ट रेस्ट्रिक्सन्स, अब यो भनेको हामीलाई चाहिँ इन्कम कति दिएको छ भन्दा यो पनि 40,000 दिएको छ, यसलाई पनि हामी यहाँ इन्कममा समावेश गरिन्छ। अनि त्यस्तै ब्याड डेब्ट रिकभर पनि दिएको छ, त्यसलाई पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। ब्याड डेब्ट रिकभर, अब ब्याड डेब्ट रिकभरमा के भन्छ भने 40% नट एलाउड प्रिभियसली भनेको छ, तसर्थ 35,000 को हामी 40% एलाउड गरिन्न भन्नुको अर्थ 60% चाहिँ एलाउड गरिन्छ। यो 60% चाहिँ हामी यहाँ देखाउनु पर्ने हुन्छ। 35,000 को 60% भनेको 21,000 आउँछ, यो 21,000 हामी यहाँ देखाउँछौँ। अनि त्यस्तै त्योभन्दा पछि हामीलाई अर्को आइटम छ पेमेन्ट रिसिभ फर नेचुरल रिसोर्सेस भनेको छ, र यो पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। इन्भेस्टमेन्ट इन्कम हो, पेमेन्ट रिसिभ्ड फर नेचुरल रिसोर्सेस, यो नेचुरल रिसोर्सेसको नेट भनेको छैन, तसर्थ हामी यो 75,000 गिभन छ, यो 75,000 पुरै हामी के गर्छौँ त भन्दा यही समावेश गरिदिन्छौँ। अब इन्कममा योभन्दा बढी आइटमहरू केही पनि नभएको हुनाले यसलाई हामी चाहिँ टोटल गर्नुपर्ने हुन्छ। यो टोटल गरेर आएको रिजल्ट हाम्रो चाहिँ ग्रस इन्कम फ्रम इन्भेस्टमेन्ट आउँछ, र यो सबै हामी टोटल गर्छौँ, र यो टोटल गर्ने बेलामा हाम्रो 89,2400 आउँछ। अब यो ग्रस इन्कमबाट हामी लेस गर्नुपर्ने हुन्छ एलायबल डिडक्सनलाई।
लेस अलाइबल फर डिडक्सन अब अलाइबल फर डिडक्सन्समा हामी जनरल डिडक्सनहरुको कुरा हो तसर्थ एक्सपेन्सेसहरु के छन् त यससँग रिलेटेड त्यसलाई हामी यहाँबाट डिडक्सन गर्नुपर्ने हुन्छ जस्तो रेन्ट पेड फर फ्ल्याट सबलेट आउट भनेर दिएको छ यो रेन्ट इन्कम माथि देखाएका थियौं सबलेटिङ रेन्टको इन्कमलाई देखाएका थियौं तसर्थ मैले यहाँनिर रेन्ट पेड सबलेट फ्ल्याट्स भनेर कति छ भन्दा 80,000 त्यो 80,000 हामी यहाँ समावेश गर्छौं अनि त्यस्तै डोनेसनलाई अहिले हामी घटाउँदैनौं त्यस्तै कलेक्सन चार्ज अफ नेचुरल रिसोर्सेस पेमेन्ट भनेको छ र डिभिडेन्ड भनेको छ डिभिडेन्ड हाम्रो इन्कममा समावेश छैन तसर्थ त्यसलाई देखाउन मिल्दैन कलेक्सन कस्ट अफ नेचुरल रिसोर्सेस पनि आउँछ कलेक्सन कस्ट अफ नेचुरल रिसोर्सेस अब यो कलेक्सन कस्ट अफ नेचुरल रिसोर्सेस भनेको 4000 गिवन छ 4000 हामी यहाँ देखाउँछौं अनि त्यस्तै मेडिकल एक्सपेन्सेस इन्कर फर हर ट्रिटमेन्ट एट अ प्राइभेट हस्पिटल भनेर दिएको छ यो भनेको चाहिँ यदि ट्याक्स लायबिलिटी क्याल्कुलेसन गर्यो भने क्याल्कुलेसन गर्नुपर्ने अवस्था भएको भए हामी मेडिकल ट्याक्स क्रेडिट क्लेम गर्नुपर्ने थियो त्यस्तै इन्ट्रेस्ट अन लोन भनेको छ लोन वाज युज फर इन्भेस्टमेन्ट पर्पज भनेर दिएको छ तसर्थ हामी यो इन्ट्रेस्ट अन लोनलाई यहाँबाट डिडक्सन गर्नुपर्ने हुन्छ किनकि यो लोन इन्ट्रेस्ट अन लोन भनेको चाहिँ इन्भेस्टमेन्ट रिलेटेड ट्रान्ज्याक्सन छ हो रहेछ तसर्थ हामी यहाँबाट 10,000 लाई पनि डिडक्सन गर्नुपर्ने हुन्छ त्यस्तै एलाइबल रिपेयर भनेर एडिशनल इन्फर्मेसनमा दिएको छ तसर्थ त्यो पनि हामी यहाँ एलाइबल रिपेयर भनेर लेख्छौं तर गिवन यो चाहिँ एडिशनल इन्फर्मेसनमा गिवन छ तसर्थ हामी यो एलाइबल रिपेयर भनेर 4000 त्यस्तै डेप्रिसिएसन अलाउड बाइ ट्याक्स अफिस वाज रुपीस 60,000 भनेको छ त्यस्तै एलाइबल डेप्रिसिएसन पनि यो गिवन छ एडिशनल इन्फर्मेसनमा गिवन छ 60,000 त्यसलाई पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ अरु लस फ्रम इन्भेस्टमेन्ट लास्ट इयर भनेको छ र इन्भेस्टमेन्ट लसलाई पनि नेक्स्ट 7 इयरसम्म लेस गर्न एडजस्ट गर्न पाइने हुनाले यसलाई हामी पछि एसेसेबल इन्कम आएपछि लेस गर्छौं त्यस्तै लाइफ इन्स्योरेन्स प्रिमियम यो हामी ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा क्लेम गर्नुपर्ने हुन्छ अनि लटरी टिकट्स कस्ट भनेर दिएको छ यो हामी इन्कममा देखाएनौं क्याजुअल गेनसँग रिलेटेड एक्सपेन्डिचर भएको हुनाले यसलाई हामी यहाँ समावेश गर्दैनौं र यति एक्सपेन्सेसहरुलाई हामी के गर्छौं त भन्दा यहाँबाट टोटल गरेर लेस गर्छौं र एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्नु पर्ने हुन्छ यो टोटल गर्दा हाम्रो 158,000 आउँछ र यसलाई लेस गरेर हामी एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर हाम्रो 734,400 आउँछ र यो एसेसेबल इन्कमबाट हामी के गर्नुपर्छ त भन्दा लेस गरौं इन्भेस्टमेन्ट अन रिकभर इन्भेस्टमेन्ट लस छ हैन अन रिकभर्ड इन्भेस्टमेन्ट लस लास्ट इयर को इन्भेस्टमेन्ट लस छ यसलाई हामी लेस गर्छौं र नेट एसेसेबल इन्कम निकाल्छौं त्यो हाम्रो पहिलो रिक्वायरमेन्ट पहिलो सल्युसन हुन्छ तसर्थ यो लास्ट इयर को लस भनेको हाम्रो कति छ त भन्दा 40,000 यसलाई हामी यहाँबाट घटाउँछौं जस्तो 734,400 छ यसमा हामी 40,000 लाई लेस गर्यौं भने 694400 आउँछ र यो प्राप्त भएको रिजल्ट भनेको नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट हो
त्यसैगरी बी नम्बरको रिक्वायरमेन्टमा हामीलाई ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्न भनेको छ र यो ट्याक्सेबल इन्कम क्याल्कुलेसन गर्दा हामी अघिल्लो एसेसेबल इन्कमहरुमा बेस भएर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अघि हामी नेट एसेसेबल इन्कम भनेर नेट एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, अब इन्क्लुडिङ क्यापिटल गेन, यसमा क्यापिटल गेनहरु पनि समावेश छ। 694,400 यो हाम्रो इन्भेस्टमेन्ट इन्कम भयो। त्यस्तै हाम्रो एसेसेबल इन्कम अदर सोर्सेसहरु पनि केही छ भने त्यसलाई पनि समावेश गर्नुपर्ने हुन्छ। एसेसेबल इन्कम फ्रम बिजनेस इफ एनी, कुनै बिजनेसका इन्कमहरु छन् भने पनि त्यसलाई हामी समावेश गर्नुपर्ने हुन्छ। र त्यस्तै इन्डिभिजुअल भएको हुनाले इन्डिभिजुअलको केसमा इम्प्लोइमेन्ट इन्कमलाई पनि यहाँ सँगसँगै देखाउनु पर्ने हुन्छ। र अहिले इम्प्लोइमेन्ट इन्कम र बिजनेस इन्कम केही पनि छैन, तसर्थ हामी यहाँ केही लेख्न सकेनौं, 0। अनि 69,44,00 भनेको हाम्रो टोटल एसेसेबल इन्कम हो। अब यो टोटल एसेसेबल इन्कमबाट लेस गर्नुपर्छ कमन डिडक्सनहरुलाई एलाइबल फर डिडक्सन। अब एलाइबल फर डिडक्सन भनेर यहाँनिर हामी कमन डिडक्सनको कुरा गरौँ। सबभन्दा सुरुमा हामी आरसी को कुरा, अहिले रिटायरमेन्ट कन्ट्रिब्युसन केही पनि छैन, तसर्थ यहाँ डोनेसन दिएको छ। डोनेसन गिवन टु अ पोलिटिकल पार्टी भन्छ हैन, डोनेसन टु अ पोलिटिकल पार्टी। पोलिटिकल पार्टीलाई दिएको डोनेसन भनेको जनरल डोनेसन हो, तसर्थ यसको म्याक्सिमम लिमिट 1 लाख अनि अर 5% अफ हामी एडजस्टेड ट्याक्सेबल इन्कमको गर्नुपर्छ। अहिले हामीसँग एडजस्टेड ट्याक्सेबल इन्कम भनेको केही पनि छैन, यहाँनिर पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टहरु नभएको हुनाले एडजस्टेड ट्याक्सेबल इन्कम भन्नु नै यही टोटल एसेसेबल इन्कम हुन्छ। तसर्थ 69,44,00 को हामी 5% गर्छौं। अझै अर एक्चुअल को कुरा, क्वेशनमा एक्चुअल डोनेसन भनेर 25,000 दिएको छ। यो तीनवटा हामी कम्पेयर गर्छौं अनि व्हिच एभर इज लोअर एउटा हामी यहाँ डिडक्सन गर्नुपर्ने हुन्छ। 5% क्याल्कुलेसन गर्दा 34,720 आउँछ। अब यो तीन कम्पेयर गर्ने बेलामा हाम्रो 25,000 नै के हुन्छ त भन्दा मिनिमम, यसलाई हामी यहाँ डिडक्सन गर्न पाउँछौं। र यो डोनेसनलाई अब आरसी छैन, डोनेसनलाई डिडक्सन गरिसकेपछि जुन रिजल्ट प्राप्त हुन्छ त्यसलाई हामी टोटल ट्याक्सेबल इन्कम भनिन्छ। माथि हामी 69,44,00 बाट हामी 25,000 लाई लेस गर्नु पर्यो। त्यसो गर्दा 66,94,00 यो हाम्रो टोटल ट्याक्सेबल इन्कम आउँछ। र यसबाट हामी अदर एक्जेम्पसनहरुलाई पनि लेस गर्न पर्छ, तसर्थ अदर एक्जेम्पसन्स। अब अदर एक्जेम्पसन्सहरुमा के छन् त क्वेशनमा भने एउटा लाइफ इन्स्योरेन्स प्रिमियमको कुरा छ। त्यो लाइफ इन्स्योरेन्स प्रिमियमको कुरा डिडक्सनमा दिएको थियो, त्यसलाई हामी क्लेम गर्छौं। मैले यहाँ सर्ट फर्ममा एलआईपी भनेर लेखे र यो लाइफ इन्स्योरेन्स प्रिमियमका लागि म्याक्सिमम लिमिट भनेको रुपीस 25,000 हुन्छ। अनि त्यस्तै अर एक्चुअल लेख्नुपर्ने हुन्छ। अब क्वेशनमा लाइफ इन्स्योरेन्स प्रिमियम रुपीस 24,000 पेड अन हर लाइफ पोलिसी भनेर एक्चुअल एलआईपी भनेको 24,000 छ। दुईटालाई हामी कम्पेयर गर्छौं, व्हिच एभर इज लोअर एलाइबल फर डिडक्सन व्हाइल क्याल्कुलेटिङ ट्याक्सेबल इन्कम। अब तपाईको यो फिगरलाई पनि हामी के गर्यौं त भन्दा एलआईपी लाई पनि यहाँबाट क्लेम गर्यौं।
अरू एक्जाम्सन्सहरू हामीलाई अहिले केही पनि दिएको छैन, तसर्थ यसलाई हामी माथिको फिगर टोटल ट्याक्सेबल इन्कमबाट घटायौँ भने यो प्राप्त हुने रिजल्ट भनेको ट्याक्सेबल इन्कम आउँछ। $66,900 माइनस 24,000 यसो गर्दा 645,400 हुन आउँछ। यो हाम्रो ट्याक्सेबल इन्कम, तर इन्क्लुडिङ क्यापिटल गेन हो। यहाँहरूलाई आजको क्लासमा मैले एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र ट्याक्सेबल इन्कम क्याल्कुलेसन गरेर एउटा इक्जाम्पल सल्युसन गरेँ र यो रिक्वायरमेन्ट, यो क्वेसनमा हामीलाई 2वटा रिक्वायरमेन्ट मात्रै दिएको छ, तसर्थ मैले ट्याक्सेबल इन्कमसम्म बनाएँ र यो क्वेसनको ट्याक्स ल्याबिलिटी पनि हामी आफैले क्याल्कुलेसन गरेर कति आउँदो रहेछ र कस्तो आउँदो रहेछ भनेर हेर्न सकिन्छ। र आजको क्लासमा म यहाँहरूलाई यही इक्जाम्पलसँगै अर्को क्लासमा पुनः अर्को इक्जाम्पल लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। हस्त नमस्ते।